नमस्कार, म ज्योतिष गौतम र यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो यस ज्योतिष वास्तु युट्युब च्यानल। ज्योतिष वास्तु युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म यहाँहरूलाई सपनामा आफैले आफ्नै हात काटेको देखेको अर्थ के हुन्छ त यो विषयमा जानकारी गराउन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि तपाईँले हाम्रो यस युट्युब च्यानल ज्योतिष वास्तुलाई सब्सक्राइब गर्नुहोस् ताकि आगामी दिनमा हामीले अपलोड गरेका ज्योतिष वास्तु सम्बन्धी र राशिफल सम्बन्धी र आरोह अवरोह ग्रह गोचर सम्बन्धीका भिडियोहरू सजिलै तपाईँ समक्ष पुग्न सकोस्। यदि तपाईँलाई आफ्नो भूत भविष्य र वर्तमानको बारेमा केही जान्न जिज्ञासा छ भनेपछि हाम्रो यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हामी तपाईँका लागि जस्ताको तस्तै तपाईँको भविष्यवाणीको भिडियो तयार पारेर प्रस्तुत गर्नेछौँ। र आउनुहोस् आजको विषयतिर तर्फ लागौँ। यदि तपाईँले सपनामा आफ्नै हात काटेको देख्नुभयो भनेपछि यसको अर्थ हुन्छ तपाईँ कुनै नजिकको प्रियजनको मृत्यु हुनेछ। तपाईँले आफ्नो हात अथवा आफ्नो अङ्ग, आफ्नो खुट्टा, आफ्नो कुनै पनि शरीरमा काटेर खुन निस्किएको देख्नुभयो भने तपाईँको आफन्तीजन, आफन्ती प्रिय मित्रहरूको चाहिँ मृत्यु हुने सङ्केत गर्दछ। सपनाको सङ्केत। सपनालाई चार भागमा विभाजन गरिएको हुन्छ। पहिलो प्रहर, दोस्रो प्रहर र तेस्रो प्रहर अनि चौथो प्रहर गरेर, जो चाहिँ तपाईँले चौथो प्रहर भनेको बिहानी पखको समय हुन्छ र यो समयमा देख्नुभयो भने तपाईँले छिटै त्यसको फल प्राप्त गर्नुहुन्छ। पहिलो प्रहरमा गरेको सपनाको फल एक वर्षपछि प्राप्त गर्नुहुन्छ। दोस्रो प्रहरमा देखेको सपनाको फल चाहिँ 3 महिनापछि, त्यसै गरी तेस्रो प्रहरमा देखेको सपनाको फल 6 महिनापछि र चौथो प्रहरमा देखेको सपनाको फल तपाईँले 1 वर्षपछि पाउनुहुनेछ। यदि तपाईँले सपनामा उजाड बगैँचा देख्नुभयो भने पनि तपाईँले दुःख पाउने सङ्केत हुन्छ। सपनामा तपाईँले मोटो भैँसी देख्नुभयो भने अन्न सस्तोमा पाउने एउटा सङ्केत गर्दछ। र त्यसै गरी तपाईँले सपनामा दुब्लो भैँसी देख्नुभयो भने चाहिँ अन्न महँगो हुन्छ। र सपनामा यदि तपाईँले बाख्रा देख्नुभयो भने चाहिँ शत्रुदेखि डर हुन्छ। यो त थियो तपाईँलाई हामीले सपनाको विषयमा प्रस्तुत गरेको सपना फल। यदि तपाईँले पनि कुनै सपना देख्नुभएको छ र त्यसको अर्थ के हो जान्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्। हामी तपाईँको सपनाको फल बताइदिनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।